Good morning, students. Good morning. Good morning, sir. Good morning, sir. Good morning, sir. Okay, so आज यही second chapter हामी गरौँ. Okay, second chapter को just we'll take the questions. Okay, so जति बेसी questions गर्छ त्यति नै हाम्रो अझै concept clear हुँदै जान्छ. So that is the advantage of doing solving questions and answer. Okay, so question number 26 है. यहाँ भन्दैछ an atom of an element contains कति 29 electrons. So एउटा element छ जसमा 29 वटा इलेक्ट्रोन छ र 35 वटा न्यूट्रोन्स छ है. सो डिड्युस द नम्बर अफ प्रोटोन्स भन्दैछ. एटम छ जुन चाहिँ न्यूट्रल छ जसको 29 वटा इलेक्ट्रोन छ भनेपछि यु हैव टु क्याल्कुलेट द नम्बर अफ प्रोटोन. सो 26 को ल. सो नम्बर अफ प्रोटोन कति वटा हुन्छ? Can anybody tell me what is the number of protons? 29. Yes, 29. Yes. So number of proton obviously 29 huncha because number of proton is always equals to number of electron. Agar atom neutral cha bhane, right? Okay. Then now next is write the electronic configuration of the element. So electronic configuration लेख्नु भनेको छ है. So 26 गर्दा normally element याद छैन भने चाहिँ normally we write x ल. x गरेर मुनि 29 गरिदिन्छ. x गरेर 29 गरिदिन्छ र यसको इलेक्ट्रोनिक नो नीड टु राइट कपर. हामीले याद छ 29 कपर हो तर मेन्सन छैन भने एलिमेन्ट जस्ट x भनेर बुझिहाल्छ. एलिमेन्ट 29. सो यु हेभ टु राइट द इलेक्ट्रोनिक कन्फिगरेसन है. सो फुल्लै लेखिदियो. सो 1s2 2s2 2p6 10 वटा गयो यहाँनिर. त्यहाँबाट 1s2 2s2 2p6 3s है. त्यहाँदेखि 3p त्यहाँबाट के हुन्छ 4s3d है यो हुन्छ. सो 4 कति भयो 10 भयो. त्यहाँदेखि 2 2 गर्दा 18 भयो. 19 20 यता 19 20 गर्दा 9 यता हुन्छ है. तर यो गर्यो भने फेरि हाम्रो के हुन्छ मिस्टेक हुन्छ भनेको छ अस्ति किन d9 बस्दैन. सो हाम्रो कन्फिगरेसन हुन्छ 3d 10 4s1 हुन्छ किनभने कम्प्लिटली फिल छ मोर स्टेबल भनेर भनेको छ ल. सो यो जस्ट काटेको तिमीलाई बुझाउनको लागि. यो बादमा डाइरेक्टली फियर गर्दा हुन्छ. 1s2 2s2 2p6 3s2 3p6 त्यहाँदेखि 4s1 3d10 हुन्छ. ओके सक्छ. नाउ नेक्स्ट छ डन. नाउ नेक्स्ट इज 27. सो 27 को क्वेशन नम्बर 27 यसले भन्दैछ गिभ द नम्बर अफ इलेक्ट्रोन्स इन द स्पिसिस H2 प्लस भनेको छ है. H2 तो जहिले पनि पहिला गर्दा न्यूट्रलको गर्नु त्यहाँबाट प्लस गर्नु छ या माइनस गर्नु छ त्यो अनुसारले गर्नु सजिलो हुन्छ. एरर कम्ती हुन्छ ल. सिस्टमेटिकली गर्नु डाइरेक्टली नगर्नु कहिले पनि. पछि पछि त सक्छ जब फुल्ली एक्सपिरियन्स हुन्छ डाइरेक्टली गर्नु सक्छ बट इनिशियली अलिकति अप्ठ्यारो हुन्छ. सो पहिला H2 मोलिक्युलको गर. सो H2 सो H2 मिन्स हाइड्रोजनमा एउटा एटम हुन्छ. सो भनेपछि यसमा नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ नम्बर अफ इलेक्ट्रोन्स हुन्छ यसमा दुईटा किनभने एउटा हाइड्रोजनमा एटमिक नम्बर 1 हो नि त हैन. सो भनेपछि यसमा एउटा इलेक्ट्रोन हुन्छ भने दुईटा हाइड्रोजनमा दुईटा इलेक्ट्रोन भयो. सो भनेपछि अब H2 प्लस भनेको छ है. सो H2 प्लस भनेपछि एउटा इलेक्ट्रोन निकालेको छ किनभने नम्बर अफ प्रोटोन दुईटा भयो नम्बर अफ इलेक्ट्रोन दुईटा हुँदाखेरि न्यूट्रल भयो कुनै पनि चार्ज छैन. अब एउटा प्रोटोन एउटा इलेक्ट्रोन निकाल्दाखेरि चाहिँ प्लस चार्ज आयो भनेपछि एउटा इलेक्ट्रोन निकालेपछि के हुन्छ नम्बर अफ इलेक्ट्रोन्स चाहिँ कति हुन्छ 1 हुन्छ. नम्बर अफ इलेक्ट्रोन यसमा इलेक्ट्रोन्स. ओके बुझ्यो. त्यसै प्रकारले नेक्स्ट छ O2. O2 प्लस छ पहिला O2 को गर्नु ल. O2 मा नम्बर अफ इलेक्ट्रोन्स हुन्छ एउटा अक्सिजनमा कति हो एटमिक नम्बर 8 हैन. अक्सिजनको एटमिक नम्बर 8 भनेपछि 8 वटा इलेक्ट्रोन्स हुन्छ भनेपछि O2 मा कति भयो 16. सो 16 हुन्छ र हामीलाई चाहिएको चाहिँ O2 प्लस को. देयरफोर O2 प्लस को चाहिँ कति हुन्छ भन्दाखेरि इट हैज 15 इलेक्ट्रोन्स ल. प्लस भनेपछि एउटा इलेक्ट्रोन कम्ती छ 15 इलेक्ट्रोन्स. सो यसरी गर्नु सक्छ.
Okay, now moving to the next question. An atomic orbital has n equals to 3, right? So 28 को 1 को है. So यसमा value दिएको छ n equals to 3. What are the possible values of L र ML? So L र ML को possible values कुन कुन हुन्छ भन्दैछ है. So फर्मुलाले के भन्छ, L equals to 0 to n minus 1 हो नि त हैन. So the possible values of L के रहेछ, 0 1 र 2 हुन्छ. So the possible values of L are 0 1 र 2. And what is the possible values of ML? So ML को possible value के छ? So ML, now ML equals to minus L2 plus L भनेको छ हैन, minus L2 plus L, right? Now ML को value चाहिँ L मा डिपेन्ड गर्छ. हाम्रो L अब यहाँ तीनटा छ. Okay, so अब यसको चाहिँ clearly mention गर्नु पर्यो, when L equals to 0, ML equals to 0. एउटा मात्रै हुन्छ, minus 0 to plus 0 means 0. यसरी गर्नुपर्छ ल, अलग अलग गर्नुपर्छ ल. So when L equals to 1, ML is equals to minus 1, 0 and plus 1. यसरी गर्नु पर्यो है. त्यस्तै प्रकारले when L equals to 2, ML is equals to minus 2, minus 1, 0, plus 1 and plus 2. And लेख्दैन normally, यतिकै गर्दा हुन्छ ल. So these are the possible values of ML. Okay, so these are the possible values of ML. So first मा n को value 3 हुँदाखेरि L को value यो आयो. Okay, so n को value 3 हुँदा ML को value चाहिँ एकपल्ट 0 हुन्छ. L को 1 हुँदाखेरि minus 1, 0 र plus 1 हुन्छ. र L को value 2 हुँदाखेरि minus 2 plus minus 1, 0 plus 1 plus 2 हुन्छ. यो 1 को भयो ल. नम्बर 2 को हेरौँ. नम्बर 2 को के भन्दैछ, list the quantum numbers ML र L दिनु for electrons for 3D. So 3D को लागि ML र L को value के हुन्छ भन्दैछ हैन, 3D को लागि. 3D means definite छ, यसमा n को value तपाईको 3 भइगयो र L को value is obviously 2 means SPD भनेपछि कति भयो, 2 भयो. यो डिफाइन छ. ओके, सो L को भ्यालु आइगयो, L को भ्यालु 2 मात्रै हुन्छ, अरु केही हुँदैन. किनभने 3D भनेको छ. 3D means n को भ्यालु 3 भइगयो, L को भ्यालु 2 भइगयो. अब ML को भ्यालु चाहिँ निकाल्नु पर्यो. अब ML को भ्यालु हामीलाई याद छ, ML equals to minus L2 plus L हो भनेपछि के हुन्छ, minus 2 minus 1 0 plus 1 र plus 2 हुन्छ. ओके, so list the quantum numbers भनेको छ. So quantum numbers here. So L को value obviously हामीलाई L को चाहिएको छ. L को value 2 भइगयो. L को value 2 भइगयो. Yes, D हो. So it's 2. So ML को value it depends on L. So minus 2, minus 1, 0, plus 1 and plus 2. Alright. So which of the, now number 3 here, which of the orbitals are possible भनेको छ. Which are possible. So कुन possible छ भन्दैछ. So number 1 रहेछ 1p. Is it possible भन्दैछ है. Is it possible? यहाँनिर हेर्नु पर्यो. So यसमा छ n को भ्यालु हाम्रो यहाँ 1 छ र L को भ्यालु कति छ, p भनेको कति हो, 1 हैन. s भनेको 0 हो. s p d f छ नि त. s भनेको 0 हो, यो L को भ्यालु है. 0 1 2 3 छ. 0 1 2 3 छ. 0 1 2 3 छ. So भनेपछि p भनेपछि 1. So is it possible n equals to 1 हुँदा L को भ्यालु 1 हुन्छ? No. किनभने L को भ्यालु जहिले पनि less than the value of n हुन्छ हैन. So दुईटा सेम हुँदैन भनेपछि this is not possible. ल, यो possible छ भन्दा छैन. So this is not possible. Next
नेक्स्ट छ यो पोसिबल छैन, यी काट्दिन्दैछु ल। 2s, so 2s, so 2s is possible, 2s is possible भन्दा n को भ्यालु 2 भयो, s l को भ्यालु 0 भयो। यस इट्स पोसिबल, यो पोसिबल छ हैन, किनभने l को भ्यालु जहिले पनि लेस देन n हुनुपर्छ, सो इट इज पोसिबल। जो यो पोसिबल भयो। र नेक्स्ट इज 2p, 2p यो पोसिबल छ भन्दा n को भ्यालु दिइराको छ 2, p मिन्स l को भ्यालु हुन्छ 1 हैन, p भनेको 1 हो। यस, सो इट इज अल्सो पोसिबल, किनभने l को भ्यालु जहिले पनि लेस देन n हुनुपर्छ, 0 टु n - 1 हो नि त। सो नेक्स्ट छ 3f, सो 3f माने n को भ्यालु भयो 3, l को भ्यालु कति भयो, f माने 3 भयो, दुईटै सेम भयो राइट, सो इट इज नट पोसिबल। सो 3f इज अल्सो नट पोसिबल, सो यो पोसिबल, यो नट पोसिबल। सो जति बेसी, त्यही कारण जति बेसी हामीले यो क्वेसन आन्सर हुन्छ त्यति नै अझै हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ। सो यु हेभ टु ट्राई ल। ओके, अब यहाँ छ हाउ मेनी इलेक्ट्रोन्स इन एन एटम मे हैव द फलोइङ क्वान्टम नम्बर्स। सो हाउ मेनी इलेक्ट्रोन्स इन एन एटम मे हैव द फलोइङ क्वान्टम नम्बर। सो कतिवटा इलेक्ट्रोनले चाहिँ यो क्वान्टम नम्बर एक्जिस्ट गर्छ ल। यसको अलिकति डिटेल एनालाइज गरौँ ल, डाइरेक्ट पनि हुन्छ बट विल डु इट डिटेलमा। सो नम्बर ए n इक्वल्स टु यति, सो n इक्वल्स टु 4 हुँदा l को भ्यालु हुन्छ हाम्रोमा 0 1 2 3 हुन्छ, 0 1 2 3 हुन्छ राइट। सो 0 1 2 3 हुँदा अलिकति म अलिकति टाढो पर्छु ल, जस्ट वेट ल। l को भ्यालु हुँदा हाम्रोमा 0 1 2 र 3 हुन्छ ल। सो 0 हुँदा अब ml को भ्यालु के हुन्छ भन्दा l को भ्यालु 0 हुँदा ml को भ्यालु 0 है राइट। सो l को भ्यालु 1 हुँदा ml को भ्यालु हुन्छ हाम्रोमा -1 0 र +1 हुन्छ। देन 2 हुँदा -2 -1 0 +1 +2 हुन्छ र 3 हुँदाखेरि चाहिँ के हुन्छ, -3 -2 -1 0 +1 +2 +3 हुन्छ। दिज आर द पोसिबल भ्यालुज अफ ml। सो अब ms, यसको मुनि आउँछ ms। सो ms चाहिँ -½ भनेको छ। एक्चुअली यसले के बुझाउँछ भन्दा यो बक्सा बुझाउँछ नि त हैन, यो 3टा हो, p अर्बिटल भित्र 3टा, यो भित्र 5वटा अर्बिटल हो, यो भित्र 7वटा छ, 7वटा राइट, 1 2 3 4 5 1 2 3 4 5 6 7 ओके। यो हो हाम्रो म्याग्नेटिक क्वान्टम नम्बर। म्याग्नेटिक क्वान्टम नम्बर s को s भयो। यो p को चाहिँ जुन चाहिँ छ नि, p को px py pz 3टा छ। त्यसै प्रकारले यो 2 भनेको d हो, d को dxy dyz dzx dx² - y² र dz² छ है। त्यस्तै प्रकारले f को पनि हुन्छ जो हाम्रो पर्दैन ओके। यो अर्बिटलमा के हुन्छ, दुईटा इलेक्ट्रोन जान्छन्, एउटा बक्सामा दुईटा इलेक्ट्रोन जान्छ, एउटाको हुन्छ +½ अर्कोको हुन्छ -½ किनभने अपोजिट स्पिडमा हुन्छ। सो हामीलाई चाहिएको छ ms कति, -½ सो -½ भनेपछि यसमा एउटा जान्छ हैन, -½ यसमा एउटा मात्रै जान्छ राइट, यसमा एउटा जान्छ, एउटा मतलब एउटा त +½ हुन्छ नि त, सो -½ मात्रै सोचेको छ। सो गर्दाखेरि सबमा एक एकवटा हाम्रो चान्सेस हुन्छ हैन ओके। सो गर्दाखेरि टोटल कतिवटा भयो यसमा 1 1 +3 +5 +7 भयो ओके। ms चाहिँ -½ कन्फिगरेसन भएको, सो गर्दाखेरि नेट हाम्रो कति भयो, सो नम्बर अफ इलेक्ट्रोन्स ओके having quantum number कति n इक्वल्स टु
n इक्वल्स टु 4 र ms इक्वल्स टु माइनस हाफ चाहिँ कतिवटा भयो त यो जोड्यो भने कति आयो 7 10 15 16 सो 16 सो गर्दा 16 इलेक्ट्रोन्स हुन्छ ल बुझ्यो अब सो यो कन्फिगरेसन भएको जसमा n इक्वल्स टु 4 भन्नुको मतलब यो कुनै पनि डाउन एरो छ नि यो डाउन एरो इलेक्ट्रोनको क्वान्टम नम्बर चेक गर्यो भने यसमा n चाहिँ 4 आउँछ किन यो 4 लेभलमा हो नि त 4 लेभलमा 4 लेभल भित्र l को भ्यालु 4टा भयो 0 1 2 3 त्यो भित्र ml हुन्छ ml भित्र इलेक्ट्रोन हुन्छ ओके के बुझेन भने सोधिहाल्नु है ल त्यो बक्सा भित्र चाहिँ लास्टमा यो म्याग्नेटिक क्वान्टम नम्बर दैट इज ओरिएन्टेसन भित्र चाहिँ इलेक्ट्रोन्स हुन्छ सो इलेक्ट्रोन्स हुन्छ ल त्यो चेक गर्दाखेरि चाहिँ टोटल हाम्रोमा किनभने डाउन एरो 16 वटा पोसिबल छ जो चाहिँ माइनस हाफ कन्फिगरेसन हो सो माइनस हाफ कन्फिगरेसन ओके सो देयरफोर द टोटल नम्बर अफ इलेक्ट्रोन्स कति आयो 16 आयो ल अब बी को हेरौँ ल नम्बर बी को सो n इक्वल्स टु 3 l इक्वल्स टु 0 भनेको छ है n इक्वल्स टु 3 l इक्वल्स टु 0 भएको कन्फिगरेसन 0 क्वान्टम नम्बर लिएको इलेक्ट्रोन्स कतिवटा छ सो अब n इक्वल्स टु 0 सो n इक्वल्स टु 3 हुँदा l को भ्यालु कतिवटा छ 0 1 र 2 हुन्छ हैन तर 1 र 2 लाई बाइकआउट गरेको छ खाली l इक्वल्स टु 0 मात्रै लिनु भनेको छ l इक्वल्स टु 0 हुँदाखेरि त्यहाँदेखि मुनि मात्रै हेर्नु पर्यो बुझ्यो त्यहाँदेखि मुनि जानु पर्यो सो गर्दा ml छ ml कति हुन्छ l इक्वल्स टु 0 भएपछि खाली ml चाहिँ -0 टु +0 हो नि त सो गर्दा 0 मात्रै भयो 0 भनेपछि ms को दुईटा कन्फिगरेसन हुन्छ एउटा हुन्छ प्लस हाफ अर्को हुन्छ माइनस हाफ भन्नुको मतलब ms को जुन चाहिँ बक्सा छ नि सो हेर है राम्रोसँग फेरि n इक्वल्स टु 3 हुँदा l इक्वल्स टु एक्चुअली 0 1 र 2 हुन्छ तर 1 र 2 लाई बाइकआउट गरेको छ यो दुईटा नलिनु भनेको छ खाली 0 लाई मात्रै लिनु भनेको छ 0 लाई लिँदाखेरि ml चाहिँ खाली 0 मात्रै हुन्छ दैट मिन्स एउटा बक्सा मात्रै एउटा बक्सामा कतिवटा इलेक्ट्रोन जान्छ दुईटा इलेक्ट्रोन जान्छ राइट दुईटा इलेक्ट्रोन जान्छ हैन सो गर्दाखेरि हाम्रो नम्बर अफ इलेक्ट्रोन्स चाहिँ कति आयो त भन्दा 2 मात्रै आयो ल सो द नम्बर अफ इलेक्ट्रोन्स ह्याभिङ द क्वान्टम नम्बर n इक्वल्स टु 3 र l इक्वल्स टु 0 चाहिँ खाली दुईटा मात्रै हो हेर ल क्वेशन नम्बर बी मा म फेरि भन्दैछु n इक्वल्स टु 3 र l इक्वल्स टु 0 भनेको छ एक्चुअली n इक्वल्स टु 3 हुँदा l को भ्यालु तीनटा हुन्छ 0 1 र 2 1 र 2 लाई नलिनु भनेको छ खाली l इक्वल्स टु 0 मात्रै लिनु भनेको छ सो l इक्वल्स टु 0 भएपछि ml को भ्यालु खाली के हुन्छ 0 मात्रै हो नि त 0 टु राइट सो 0 सो ml भित्र एउटा बक्सा हुन्छ दैट इज द बक्सा जहाँ चाहिँ अर्बिटल भन्छ जहाँ चाहिँ दुईटा इलेक्ट्रोन जान्छ बुझेन सो दुईटा इलेक्ट्रोन मात्रै हाल्नु सक्यो सो n इक्वल्स टु 3 l इक्वल्स टु 0 भएको चाहिँ दुईटा इलेक्ट्रोन मात्रै हुन्छ अरु क्वान्टम नम्बर सोध्यो भने यसको चाहिँ ml इक्वल्स टु 0 हुन्छ र ms एउटाको चाहिँ प्लस हाफ हुन्छ अर्कोको चाहिँ माइनस हाफ हुन्छ यो दुईटा इलेक्ट्रोनको नि 4 सेट अफ क्वान्टम नम्बर चेक गर्यो भने चाहिँ n इक्वल्स टु 3 l इक्वल्स टु 0 ml इक्वल्स टु 0 ms इक्वल्स टु एउटाको प्लस हाफ हुन्छ अर्कोको चाहिँ n इक्वल्स टु 3 l इक्वल्स टु 0 ml इक्वल्स टु 0 र ms इक्वल्स टु चाहिँ एउटाको माइनस हाफ हुन्छ किनभने एउटा अप एरो छ एउटा डाउन एरो छ अरु सबै सेमै छ नेक्स्ट ओके क्वेशन नम्बर 41 छ सिम्बल्स अफ ब्रोमिन इज लाइक Br है यो अस्ति हामीले गरेको छ नि जहिले पनि सिम्बल लेख्दाखेरि x हुन्छ र यहाँ चाहिँ z भनेको एटमिक नम्बर हुन्छ र माथि चाहिँ हुन्छ मास नम्बर दिस इज द फर्मेट x is the symbol of the element z is the atomic number a is the mass number right so गर्दाखेरि यो फर्स्टमा हेर्दैछ हामी ब्रोमिनको एटमिक नम्बर 35 रहेछ र मास नम्बर दैट इज नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्यूट्रोन्स गरे भने चाहिँ 79 हुन्छ है त्यस्तै प्रकारले कोही बेला यसरी लेख्दा पनि हुन्छ यो पनि राइटै हो किन Br79 किन ब्रोमिन भनिसक्यो नि त Br भने सिम्बल आइसकेपछि त अटोमेटिकली 35 आइहाल्छ नि जस्तै कार्बन भनिसक्दा एटमिक नम्बर 6 आइगयो नि त लेख्दा पनि भयो नलेख्दा पनि भयो
बुझ्यो सो यो दुईटै एक्सेप्टेबल हो यो पनि एक्सेप्टेबल हो यो पनि एक्सेप्टेबल हो किनभने सिम्बल वन्स सिम्बल युज गरिसकेपछि अटोमेटिकली एटमिक नम्बर त आइगयो जस्तै नाइट्रोजन भनिसक्दा 7 आइगयो नि त एटमिक नम्बर राइट ओके सो माथि मास नम्बर चाहिँ किनभने फेरि डिफ्रेन्ट हुन्छ नाइट्रोजनको कुनैको 14 हुन्छ कुनैको 15 हुन्छ त्यो डिफाइन छ सो मास नम्बर मात्रै डिफाइन गरेर एटमिक सिम्बल लेखेको छ भने इट्स ओके राइट यो बोथ केस राइट हो तर यहाँ भन्दैछ द्याट you cannot write in this format you cannot write in this format why because यो पोजिसन चाहिँ के हो त यो माथिको ए इट इज द पोजिसन फर द मास नम्बर हो नि त बुझ्यो यहाँ जुन चाहिँ 35 लेखेको छ नि बीआर को माथि 35 लेखेको छ एक्चुअली द्याट इज नट द प्लेस फर द atomic number that is the place for writing okay so this is the place for writing क्यों mass number okay so यसरी लेख्नु पर्छ ल र तलको पोजिसन चाहिँ हो के हो सो प्लेस है सो एक्ज्याक्टली प्लेस हुन्छ सो जुन चाहिँ सेकेन्ड केसमा बीआर माथि 35 लेखेको छ द्याट इज द प्लेस फर राइटिङ मास नम्बर ओके सो त्यसले गर्दा यो दुईटा चाहिँ एक्सेप्टेबल छैन अगाडिको एक्सेप्टेबल छ त्यति नै लेख्दा जस्ट डिफाइन द पोजिसन ओके yes so next is question number 62 the quantum numbers of the 6 electrons are given below arrange them in the increasing order of increasing energies la so you have to notice that you have to arrange according to order of increasing energies so increasing energies ko aadhar ma you have to arrange it okay increasing if any of these combinations have the same energy so right so 1 2 3 4 छ है so यसको एनर्जीज को लागि हामी के कसरी निकाल्छ भन्दाखेरि जहिले पनि हामीले n प्लस l जोड्नु पर्छ भनेको छ है एनर्जी निकाल्दाखेरि n प्लस l n भनेको प्रिन्सिपल क्वान्टम नम्बर l भनेको एजिमुथल क्वान्टम नम्बर ओके सो यो सबै केसमा जोडु सो यसमा आउँदैछ हाम्रो 4 5 6 आउँदैछ यसमा आउँदैछ 3 4 5 आउँदैछ यसमा आउँदैछ 4 + 1 5 आउँदैछ 5 आउँदैछ यसमा फेरि अगेन 5 आउँदैछ यसमा 4 आउँदैछ यसमा 4 आउँदैछ I'm just adding the n and l increasing order मा है so that means सानोदेखि ठुलोमा so के छैन 4 5 6 3 4 5 4 5 3 4 5 5 है ठीक छ राइट सो सबसे कम्ती यो दुईटा छ है सो यो दुईटा छ यो तीनटा छ त्यहाँबाट एउटा छ यो दुईटा टाई छ 4 4 टाई छ सो 4 4 टाईमा दुईटामा कुन चाहिँको चाहिँ कम्ती एनर्जी हुन्छ सो कुन चाहिँको कम्ती एनर्जी हुन्छ क्यान एनीबडी टेल मी 5 र 6 मा कसको एनर्जी कम्ती हुन्छ अल्दो इफ यु एड द दुईटाको नम्बर एन र एल जोडे पनि दुईटा केसमा 4 4 आउँछ 4 सरी यसमा 5 छ मिस्टेक भएछ 4 को कम्ती नो नो एकछिन ल जस्ट मिस्टेक भएछ ल 4 + 1 5 भयो 3 + 1 4 भयो 5 ओके सो सबसे पहिला 5 आयो है गो किनभने एटमिक नम्बर सबसे ल यो पोजिसन है ल दिस इज द सिरियल नम्बर है सिरियल नम्बरलाई अर्डर गरेको छु मैले ल 5 छ त्यसको नेक्स्टमा को आउँदैछ 5 5 5 चारटा छ है सो 5 5 5 चारटा छ सो चारटामा सबसे कम्ती कसको छ या नम्बर 2 को है 2 को सो 2 आयो 2 सो यो पनि सक्यो यो पनि सक्यो त्यहाँबाट नेक्स्टमा को छ 3 यस सो इट्स सिरियल नम्बर 4 को छ
सो यो पनि भयो अब 3 र 6 रह्यो 3 र 6 मा कसको छ 3 र 6 मा 4 + 1 4 + 1 सेम छ हैन यसमा सबै सेमै रहेछ सो इट्स इक्वल्स टु है सो 3 इज इक्वल्स टु 6 ओके सो 3 र 6 को सेम रहेछ त्यसको त क्वान्टम नम्बर सबै सेम रहेछ ओके सो 3 र 6 भयो केही छैन देन लास्टमा आयो 1 serial number को order है okay so in this way you have to do next question 63 the bromine atom possesses 35 electrons है so Br छ Br भन्दैछ जसको 35 इलेक्ट्रोन भनेपछि obviously उसको atomic number 35 भइगयो it contains 6 electron in 2p and 6 electron in 3p and 5 electron in 4p एकछिन है त 6 इलेक्ट्रोन इन 2p सो 2p6 अरे यसको कन्फिगरेसनमा बीचमा गएर र अब यो डल्लै लेखेको छु हैन 3 इलेक्ट्रोन इन 3p सो 3p मा 6 इलेक्ट्रोन छ 6 इलेक्ट्रोन्स इन 3p र 5 इलेक्ट्रोन इन 4p सो 4p ऑर्बिटल इलेक्ट्रोन हुन्छ नि 1s2 2s2 2p6 हो त्यो लेख्दै जाँदाखेरि त्यो बीचमा मात्रै भनेको छ ओके so which of these electrons experience the lowest effective nuclear charge so सबसे कम्ती इफेक्टिभ न्यूक्लियर चार्ज कसले एक्सपिरियन्स गर्छ अरे right so which of these electron experience the lowest effective nuclear charge okay so effective nuclear charge lowest experience गर्नुको लागि के हुन्छ के चाहिन्छ शेल्डिङ सबसे बेसी हुनु पर्यो हैन so which of the electron यो चार तीनटामा कुन चाहिँ हुन सक्छ anybody can guess sir 4p yes 4p किन भन्दाखेरि 2p means we are talking about second cell हो नि त यो भयो 2 सेल भयो यो भयो 3 सेल भयो obviously यो सेल भयो 4 सेल भयो टाढो भयो नि त हैन सो जति टाढो त्यति नै अगाडि सेल इलेक्ट्रोन्सहरु बीचमा पसेको हुन्छ त्यसले गर्दा शेल्डिङ बेसी हुन्छ ओके सो जति पनि आउटरमोस्टले जहिले पनि लोएस्ट इफेक्टिभ न्यूक्लियर चार्ज एक्सपिरियन्स गरेको हुन्छ ल सो आन्सरमा लेख्दाखेरि 4p कुन चाहिँ 5 electrons in 4p orbital experience the lowest effective nuclear charge because it is the farthest from the nucleus and त्यही लेख्दा भएको बिकज इन बिट्विनमा थुप्रो अरु इलेक्ट्रोन्सहरु आउँछ नि त जसले शेल्डिङ गर्दिन्छ गर्दा गर्दा इफेक्टिभ न्यूक्लियर चार्ज कम्ती भएर जान्छ सो आन्सर इज 4p 5 इलेक्ट्रोन ल सो आन्सर इज 4p 5 इलेक्ट्रोन so next question here among this the following so among the following pairs of orbital which orbital experience the larger effective nuclear charge okay अब यहाँ चाहिँ larger छ है फेरि among which experience the larger effective nuclear charge so which one 2s र 3s मा कसले चाहिँ बेसी एक्सपिरियन्स गर्छ can anybody answer now 2s and 3s which will experience the greater nuclear charge yes 2s yes 2s yes Vijay is correct Kokila is also correct the answer is 2s किन 2s मा नि अगाडिको सेल हेर्यो भने पनि यो बेसी टाढो जाँदैन नि त यो 1s 1 लेभल भयो n equals to 1 सपोज है n equals to 2 लेख्यो भने यो n equals to 3 छ सो भनेपछि 2s यहाँ निर छ नि त यो 3s भयो सो 2s means इट्स नजिक छ जहिले पनि यो 2s त्यो भन्दा टाढो जानु सक्दैन सो obviously 2s त्यसले गर्दाखेरि it will experience the greater effective nuclear charge okay so similarly if we compare 4d and 4f ma
4d and 4d. yes 4d मा ल यो 4d मा हुन्छ आन्सर प्रिन्सिपल क्वान्टम नम्बर सेम छ बट डी ले गर्दाखेरि ल डी र एफ मा चाहिँ डी मा नि चारटा लोब्स हुन्छ हैन डबल डम्बेल भन्छ भने एफ मा 6 वटा हुन्छ ल एफ को स्ट्रक्चर हामीले पढेको छैन बट दैट इज द वन र 3d र 3p मा 3p. okay so it's a 3p yes so 3p so it will experience the electrons orbital है the electrons in the present in a 3p experience the larger effective nuclear charge. Next one, the unpaired electrons in aluminum and silicons are present in 3p orbital. Which electrons will experience a more effective nuclear charge from the nucleus? So aluminum र silicon को कुरा गरेको छ. So aluminum र and silicon the aluminum भनेपछि atomic number 13. Just I'll write the electronic configuration. Aluminum 13, silicon is 14. So 1s2, 2s2, 2p6, 3s2, 3p1. यसमा भयो 1s2, 2s2, 2p6, 3s2, 3p2 भयो. Yes, है. So यहाँ कुरा हुँदैछ द अनपेयर्ड इलेक्ट्रोन. अब p मा चाहिँ फेरि यसो है p अर्बिटल भित्र चाहिँ यसरी बस्छ नि त इलेक्ट्रोन. तीनटा हुन्छ. सो सिंगली बसेको हुन्छ. यो भयो 3p1. यो भयो हाम्रो 3p2. यसमा सिंगल यसरी बसेको हुन्छ. सो अनपेयर्ड इलेक्ट्रोन. सो इन केस अफ एल्युमिनियम एउटा अनपेयर्ड इलेक्ट्रोन छ भने इन केस अफ यो ल इन केस अफ सिलिकन दुईटा अनपेयर्ड इलेक्ट्रोन छ. ओके so which electron will experience more effective nuclear charge from the nucleus भन्दैछ. यो जुन चाहिँ 3p इलेक्ट्रोन मा छ नि 3p अर्बिटल मा इलेक्ट्रोन छ. सो एल्युमिनियम को केसमा या सिलिकन को केसमा. Now can anybody answer which will experience a more effective nuclear charge? 3p1. Yes. 3p. No, 3p दुईटैको 3p मै छ इलेक्ट्रोन. Which one, aluminum or silicon? The answer is Silicon. The answer is silicon. Why? Yes, answer is silicon, right? Silicon. Okay, but why? It's a greater nuclear charge. त्यही त न्युक्लियर चार्ज ग्रेटर हुन्छ किन भन्दैछ. ओके ग्रेटर न्युक्लियर चार्ज है. त्यो पनि ठिकै हो बट द थिङ इज दैट एज वी मूव फ्रम लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस भनेर पढेको छ नि है हामीले. सो यसमा मेरो थर्ड लेभलमा चाहिँ यसमा थर्ड लेभलमै छ. भन्नुको मतलब क्लास 10 को कन्सेप्टमा गयो भने यो पनि थर्ड लेभलमा भयो. यो सपोज हामी एल्युमिनियम सिलिकनको पनि यस्तै हुन्छ नि त सिलिकन राइट. सो लेफ्ट टु राइट जाँदा साइज डिक्रिज हुन्छ नि त. सो यो 3 भयो यो थर्ड लेभल भयो हैन. सो तर एल्युमिनियमको थर्ड लेभल र सिलिकनको थर्ड लेभलमा सिलिकनको थर्ड जुन चाहिँ छ नि अर्बिटल सेल त्यो चाहिँ अलिकति सानो हुन्छ नि त किनभने लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस भनेको छ राइट. एटमिक साइज डिक्रिजेस मिन्स साइज सानो हुन्छ. साइज सानो भएपछि जुन चाहिँ यो 3p छ नि यो 3p र यताको 3p हेर्दाखेरि यो 3p चाहिँ अलिकति सानो साइजको हुन्छ नि 3p सिलिकनको साइज राइट. सो सानो साइज मिन्स इट इज बिट क्लोजर टु द nucleus. Closer to the nucleus means it will experience more effective nuclear charge. La, that is one of the reason and obviously yes, nuclear charge obviously बढेको हुन्छ त्यो पनि हुन्छ आन्सर. So you can write to दुईटा reason with the increase in effective nuclear charge.
Okay, and another factor is the size factor. Size le gardakheri the size of the 3p orbital in aluminum and the size of the 3p orbital in silicon, the size of the 3p orbital in silicons are bit smaller. त्यसले गर्दाखेरि it is more closer to the nucleus. The electrons present in the 3p orbitals are more closer to the nucleus and it experiences more effective nuclear charge. Okay, how many subcells are associated with n equals to 4? So n equals to 4 हुँदा कतिवटा सबसेल एसोसिएट हुन्छ? n equals to 4 हुँदा how many subcells associated with it? 4. 4, yes. The answer is 4, correct. How? Because the L value is 0, 1, 2 and 3. Right? L भनेको S हो, यो P, D, F. So 4 subcells are possible. So यो सबसेल को नाम के हो भन्दा एउटा हुन्छ 4S, 4P, 4D and 4F. ल अब यता इलेक्ट्रोन एटममा हेर्यो भने this is 1, 2, 3, 4 भयो. So this is n equals to 4. So हुँदाखेरि यो n equals to 4 is the cell. Right? So यो भित्र सेल सबसेल चाहिँ के छ भन्दा 4S, 4P, 4D and 4F हुन्छ ल आउटर मोस्ट. यो भित्रको चाहिँ n equals to 3 हुन्छ, त्यस्तै प्रकारले n equals to 2 हुन्छ, n equals to 1. So there are 4. So answer is 4. So answer is 4 subcell. Number B. How many electrons will be present in the subcells having ms equals to minus half for n equals to 4? So B, n equals to 4 छ र ms equals to minus half भएको. Now n equals to 4 र ms equals to minus half भएको कतिवटा छ है? So solution मा n equals to 4 हुँदाखेरि के छ हाम्रो l को भ्यालु हुन्छ हाम्रोमा माइनस l को भ्यालु 0 1 2 3 0 1 2 3 हुन्छ है. गर्दा ml को भ्यालु हुन्छ ml को भ्यालु हुन्छ यसमा एउटा आयो है, यसमा तीनटा हुन्छ, यसमा 5 वटा हुन्छ र अर्कोमा कतिवटा हुन्छ 7 वटा हुन्छ. 1 2 3 4 5 6 7 ल. र अब ms. So ms चाहिँ माइनस हाफ भनेको छ हैन, ms चाहिँ माइनस हाफ. सो माइनस हाफ मिन्स डाउन एरो. यो अघि के टाइपको रहेछ, डाउन एरो मिन्स अब यसमा एउटा जान्छ है, एउटा जान्छ सबैमा, गर्दा कति भयो? इट्स 7 प्लस 5 प्लस 3 प्लस 1 आउँछ ल. सो गर्दा कति भयो? डाउन एरो मात्रै 16 इलेक्ट्रोन्स. ms भ्यालु चाहिँ माइनस हाफ र n इक्वल्स टु 4 भएको इलेक्ट्रोन्स कतिवटा छ भन्यो भने चाहिँ 16 वटा इलेक्ट्रोन्स छ ल. सो आजको लागि यति नै ल.